सुरुवात सँगसँगै वसन्त ऋतुको सुरुवात सँगसँगै हरेक वर्ष हाम्रो वसन्त सरको जन्मदिन आउँछ। अब रामनवमीको दिन, आज रामनवमी, उहाँ जन्मनुभयो र उहाँले स्थापना गरेको पुरस्कार मान्ने दिन पनि यही जुरेको छ र वसन्त ऋतु, वसन्त सर, रामनवमी यी बडा जोडिएर आएका चिज हुन् र हामी भाग्यमानी छौँ। 92 वर्ष पुरा गरेर 93 वर्षमा प्रवेश गर्नुभएका हाम्रा परमादरणीय व्यक्तित्व वसन्त कुमार शर्मा नेपालज्यूलाई सबभन्दा पहिला 93 वर्षमा प्रवेश गर्नुभएकोमा हामी हृदयदेखि नै शुभकामना टक्राउन चाहन्छौँ र उहाँको आयु विशाल होस् र साहित्यिक कृतिहरू पनि यही गतिमा यो वसन्त ऋतुको फुलले फुलिरहन्। यसका लागि साहित्यकार प्रदीप नेपालज्यूलाई म अनुरोध गर्छु। साहित्यकार प्रदीप नेपालज्यूलाई अगाडि आएर आजको यस गरिमामय सभा र सभापतिज्यूले अनुमति पनि दिए जस्तो मैले बुझेको छु र म कार्यक्रम अगाडि बढाउँछु। वसन्त कुमार शर्मा नेपालज्यूलाई म अगाडि आएर आसन ग्रहण गर्न अनुरोध गर्छु। यो नेपाल साहित्य संरक्षक हुनुहुन्छ र आजको यस कार्यक्रमको विशेष शोभा पनि उहाँ नै हुनुहुन्छ। सभापतिज्यू र संरक्षकज्यूलाई मैले अगाडि आएर आसन ग्रहणका लागि अनुरोध गरिसकेँ। अब आँसु कवि, सशक्त कवि भुवनहरि सिक्देलज्यू हुनुहुन्छ। म उहाँलाई अगाडि आएर आसन ग्रहणका लागि अनुरोध गर्छु। भुवनहरि सिक्देल आसन ग्रहणका लागि। पवित्र समाज सेवा नेपाल रेनको छ र त्यसका प्रमुख दीक्षा चापागाईज्यूलाई म अगाडि आएर आसन ग्रहणका लागि अनुरोध गर्छु। दीक्षा चापागाई जो समाजसेवी हुनुहुन्छ, दीक्षा चापागाई। कुशल कथाकारज्यू चन्द्रकान्त आचार्यज्यू, राधेश्याम नेपालीज्यू र उहाँ हुनुहुन्न भने मैले सुनाउनका लागि अनुरोध गर्छु अवकाशनका लागि। नेपाल साहित्य समाज तथा शब्दार्थ प्रकाशनका अध्यक्ष विनय कुमार शर्माज्यूलाई पनि म अगाडि आएर आसन गर्छु। र हाम्रो आसन ग्रहणको अगाडिको काम टुङ्गिएको छ र हाम्रा अतिथिज्यूहरू सबै अत्यन्तै आदरणीय हुनुहुन्छ, स्रष्टा हुनुहुन्छ र सबैलाई अगाडि मैले राख्न सकिनँ, यसको लागि क्षमा चाहन्छु। वितरण व्यक्ति हुन म अझै अनुरोध गर्छु र भइसकेछ। बडो राम्रो यो कार्यक्रम सुस्त ढङ्गले भएको छ र अब वसन्त कुमार शर्मा नेपालज्यूका सीमित छिना एउटा पुत्रपट्टिबाट एउटा पुत्रीपट्टिबाट नातिनीपट्टिबाट यसरी यहाँ सिर्जना भएको छ। बडो यहाँ उमङ्ग सिर्जनामा 16-18 वर्ष हुँदाका उनीहरूलाई लाग्दैन
कुनै केही काम लिएर गयो भने र यो गरिहाल्नुपर्छ, तुरुन्तै गर्नुपर्छ, उहाँमा चाह गरिहाल्नुहुन्छ। उहाँमा कति पनि त्यो 18 वर्षको जोस अहिले पनि घटेको छैन, हामी त्यो पाउँछौँ र हामीले पनि त्यस्तै अहिले पाउन पाए धेरै राम्रो थियो। उहाँको जन्मदिनमा उहाँको साथै हामीले कल्पना गरिसकेका छौँ, त्यो आशा गर्छौँ। र कविताका क्षेत्रमा नारी हस्ताक्षरमा निकै अग्लो नाम बनाइसक्नु भएकी कवयित्री बुनु लामिछानेज्यूलाई वरिष्ठ साहित्यकार राजेश्वर देवकोटा आइपुग्नु भएको छ। उहाँलाई हामी स्वागत गर्दै अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हामी अनुरोध गर्छौँ। उहाँ नेपाली साहित्यको क्षेत्रमा निकै अग्लो नाम हो राजेश्वर देवकोटा, र उहाँलाई हामी स्वागत गरौँ भन्छौँ। यस गरिमामय अत्यन्त सभ्य भव्य र रोमाञ्चक विशाल सभाका आदरणीय सभापति, मञ्चमा आसीन अन्य व्यक्तित्वहरू र समारोहमा उपस्थित साहित्य निवासी सम्पूर्ण विद्वानगण र आज 93 वर्षमा प्रवेश गरिरहेका भाषा, साहित्य, कला, संस्कृति सबैका सङ्गम अत्यन्त आदरणीय वरिष्ठ अग्रज हामी सबैका अभिभावक वसन्त कुमार शर्मा नेपालज्यू लगायत आज सम्मान्य सर्जक वृन्द र समारोहमा उपस्थित सम्पूर्ण व्यक्तित्वहरू, यहाँ सबैमा म हार्दिक अभिवादन गर्दछु। बडो आनन्द आइरहेको छ, कसरी समेट्नु, यस्तो उल्लासमय वातावरण छ। यस्तो कार्यक्रमको स्वागत गर्ने, यहाँ सबैलाई आफ्ना टुटे फुटेका शब्दद्वारा स्वागत गर्ने एउटा सौभाग्य मैले पाएकी छु। यो शब्दार्थ प्रकाशन र नेपाल साहित्य समाजप्रति म आभार व्यक्त गर्छु र सबैलाई म हार्दिक स्वागत अभिवादन गर्छु। एउटा सानो कविताबाट यो स्वागत गर्ने अनुमति माग्छु। शब्दार्थको विपुल सुन्दर छत्र छाया, नेसा समाजसितको अनमोल माया, यो भेटै अतिथि आगतले रमाए, भई दङ्ग दङ्ग मत स्वागत गर्न आए। रित्तो छ हात तर आत धनी बनाई, भन्दैछु स्वागत सुस्वागत गदगदाई। सद्भावका सहज सर्वत सातु पानी, स्वीकार्य भइदिन सके म सौभाग्यमानी। सम्मान्य सर्जकहरू अनि सङ्घ संस्था, यस्तै उपस्थित सबै जन यो सभामा। उत्साहका धीर पङ्कहरू फिजाए, गर्दैछु स्वागत सुखी मन यो फुकाए। ठानिन्छ दर्शक बिना अधुरो छ सृष्टि, सम्पूर्ण पार्छ तर दर्शकको विशिष्टि। यो प्रेरणा सुख शिरो परमा चढाए, गर्दैछु स्वागत मागत वृन्दलाई। जोडेर फुर्सद कठै अति व्यस्ततामा, छाडी चटक्क सब काम पुगी सभामा। रम्य उदारपनमा रहँदै कृतार्थ, अर्पेर स्वागत सुखी मनभित्रबाट। ऊर्जामयी सरिँदै र स्वभाव छर्दै, ल्याए सुखी समयको उपयोग गर्दै। स्वीकार्य हो सतिथि स्वागत पुष्प हाम्रो, पाऊँ सधैँभरै सहभाव राम्रो। पाऊँ सधैँभरै सहभाव राम्रो। धन्यवाद। बडो मिठो र त्यसमा माल्यार्पणको लागि म
यो वसन्त राधा काव्य पुरस्कार कुमारी दिवाकर समाज सेवा सम्मान कार्यक्रम समारोहमा नेपाल साहित्य समाजका संरक्षक वसन्त कुमार नेपालज्यूलाई म माल्यार्पण गर्नको लागि म अनुरोध गर्छु। माल्यार्पणको लागि अब वसन्त कुमार शर्मा नेपालज्यू र ज्यूले अब माल्यार्पण गर्दै हुनुहुन्छ आफ्ना पिता मातालाई। हेम कुमारी शर्मा नेपाल, दिवाकर शर्मा नेपाल। र आज वसन्त कुमार शर्मा नेपालज्यूको जन्मदिन भएको हुनाले म रेणु उप्रेती मामलाई एक-एकवटा यहाँ सल उहाँले उपलब्ध गराउनु भएको छ र यो चाहिँ ओढाएर सम्मान गरिदिनु हुन म अनुरोध गर्छु। हाम्रो र सम्मानित व्यक्तित्वको परिचय अब हाम्रो कार्यक्रम हो र यसका लागि मैले कवि नरेन्द्र पराशरज्यूलाई अनुरोध गर्छु र आजका सम्मानित व्यक्तित्व कवि भुवनहरी सिग्देल र आजको सम्मानित संस्था छ पवित्र समाज सेवा नेपाल र यसका प्रमुख दीक्षा चापागाई हुनुहुन्छ। चापागाईज्यू आइपुग्नु भएको छ भने अगाडि आइदिनु हुन पनि म अनुरोध गर्छु। आइपुग्नु भएको छ भने र यो परिचयको अब कार्यक्रम नरेन्द्र पराशरज्यूबाट। यस कार्यक्रमका सभापति महोदय, मञ्चमा आसीन वरिष्ठ अग्रज साहित्यकार, संस्कृतिकर्मी, वाङ्मयकार, कोशकार वसन्त कुमार शर्मा नेपालजी, व्यासमा आसीन शब्दार्थ प्रकाशनले हरेक वर्ष सम्मान गर्ने यस कार्यक्रममा सम्मानित व्यक्तित्वहरूको बारेमा हामी भोको हुनु हुँदैन, सम्मान पाइयो भने त्यसलाई स्वीकार गर्नुपर्छ भन्ने मलाई लाग्छ। सम्मानित हुने सङ्घ संस्था तथा व्यक्तित्वहरूका बारेमा छोटकरीमा संक्षिप्त परिचय दिन चाहन्छु, स्वीकार्नुहोला। स्थापना गरेर बालबच्चाहरू, लुला लङ्गडाहरू, वृद्धाहरूलाई जसको अभिभावकत्व गुमेको छ, जो समाजमा असहाय भएर बसेको छ, त्यस्ता मानिसहरू अझै पनि हामी कहाँ धेरै नै हामी देख्छौँ। बाटोघाटो हिँड्दा डुल्दा त्यस्ता दुखी अप्ठ्यारोमा परेका एकल बालबच्चाहरू, वृद्धहरूलाई भेला जम्मा गराई सेवा गर्दै गर्नुभएकी दीक्षा चापागाई, उहाँको समाज सेवा आश्रममा उहाँको संस्था अन्तर्गत बालबालिकाहरू, वृद्धहरू, असहायहरू 20-50 या 1 किलो 2 किलो 5 किलो फलफुल होस् या अन्न होस्, केही होस्, होइन, उहाँ अहिले यहाँ देखिराखेको छैन मैले दीक्षाज्यूलाई। उहाँले धेरै परिश्रम गरेर दुःख गरेर समाजसेवा सम्मानले उहाँ सम्मानित हुनुभएको छ। यसको लागि उहाँलाई म लगायत हामी सबैको तर्फबाट बधाई, शुभकामना व्यक्त गर्दछु। संस्कृति अर्कोलाई परिचय गराउने, अर्कोबाट अर्कोलाई परिचय गराउने, एकअर्कामा समन्वय, शान्ति, मैत्री, प्रेम, करुणा, विविध प्रकारका चाडबाड, धर्म संस्कृतिको बारेमा अनुसन्धान गरिराख्नु भएकी शशि थापाज्यू आजको सम्मानित व्यक्तित्वमा हुनुहुन्छ। उहाँलाई एकचोटि सबैका सामु उठिदिएर प्रस्तुत भइदिन म अनुरोध पनि गर्दछु र हामी तालीले उहाँलाई सम्मान पनि गरौँ। सानै उमेरमा उहाँले नेपालको संस्कृति बडो जल्दो बल्दो कवि हुनुहुन्छ। सबैले हामीले बडो उहाँलाई चिन्छौँ। धेरै उहाँ कुनै लुकेको प्रतिभा होइन, उहाँ कुनै नजानेको वा छुपेको प्रतिभा पनि होइन, उहाँ त बडो परिचित हुनुहुन्छ। सानै उमेरमा विशेष गरी नेपाली पद्य साहित्यका हकमा उहाँको योगदान विशिष्ट मानिन्छ। उहाँले
नेपाली साहित्यमा विशेष गरी छन्द सम्बन्धी गजल सम्बन्धी योगदान गर्नुभएको छ। उहाँका खण्डकाव्यहरू श्रद्धाञ्जली, त्रिशतक, कुसुण्डाको बिहे बालकाव्य होइन, बाल साहित्यमा पनि योगदान छ। गजलमा गजल कसरी लेख्ने, कसरी गजल सुन्दर हुनसक्छ, गजलको बाढी नै आएको छ भनिन्छ होइन, त्यसमा कसरी गजल सुन्दर हुन्छ त भन्ने विषयमा उहाँको विशेष योगदान छ। किताबहरू उहाँले गजल सम्बन्धी पनि, गजलका सिद्धान्तहरू सम्बन्धी प्रकाशित गर्नुभएको छ। स्वर उहाँको अत्यन्त मिठो छ। भरे कुनै मौका हामी कविता सुन्ने मौका अवश्य पनि पाउँछौँ। झापाबाट आएर काठमाडौँमा परिश्रम गर्नुभएको छ र अहिले तपाईँहरूलाई बडो खुसीको खबर सुनाउँछु। उहाँले नेपाली खण्डकाव्यमा, नेपाली प्रगतिवादी नेपाली खण्डकाव्यमा द्वन्द्व विधानमा उहाँले विद्यावारिधि सिद्ध्याउनु भएको छ। उहाँ डाक्टर साहब हुनुभएको छ, जय होस्। यो भइसक्नु भयो, भोलि मात्र पेश हुँदैछ कि पास हुन्छ, हामीलाई विश्वास छ। यो रोकिँदैन, बुझेपछि अरू अनुसन्धान थप होला, यति सच्याएर गर्नु फेरि हुनुहुन्छ। चाँडो बुझाएको छ। पिएचडी गर्ने भनेको धेरै परिश्रम गर्नु पर्यो, धेरै अनुसन्धान गर्नु पर्यो, धेरै तपाईँको चाहिँ रेफरेन्सहरूको लागि तलास गर्नु पर्यो। स्वर र शैली बडो मनपर्छ। उहाँको स्वर पनि अलिक पृथक खालको छ, अनि उहाँको शैली पनि, कविता भन्ने शैली पनि अलिक नौलो लाग्छ। त्यो ठ्याक्कै कानभित्र पस्छ होइन, हृदयमा छुने खालको हुन्छ। उहाँ विशेष गरी कथा, उपन्यास, निबन्धमा बढी संलग्न हुनुहुन्छ त्यसको रचनामा। आज यहाँ देखिनु भएको छैन, सिक्किम जानुभएको छ। 2015 सालमा जन्मिनु भएको राधाश्याम लेकालीज्यूका चाहिँ विशेष गरी मुक्तक र कविता कृतिहरूमा उहाँको लामो योगदान छ। उहाँले 10वटा भन्दा बढी कृतिहरू प्रकाशित छन्। मौका मिलेछ भने उहाँको मुक्तक पनि हामीले अवसर पाउनेछौँ। यहाँको साहित्य क्षेत्रमा थप योगदान हामीले भएको देख्नेछौँ। हामी तपाईँको साहित्य रचनाबाट आनन्द उठाउनेछौँ भन्दै म अगाडि बढेँ। किशोर पहाडीजी, उहाँ पेसाले इन्जिनियर भए पनि नेपाली साहित्यमा रुचि राख्ने लामो समयदेखि विशेष गरी कथा, कविता, बाल साहित्यमा संलग्न हुनुहुन्छ। उहाँका विशुदाई, घर खण्डहर, बाँच्नु र बाँचेका मान्छेहरू, सर्वज्ञ र शेख, मुक्त सिम्फोनी, किंवदन्ती, कथा, संयुक्त लेखन, अझ धेरै कृतिहरू प्रकाशित छन्। भविष्यमा पनि उहाँबाट हामीले रुचिपूर्ण, सुरुचिपूर्ण, ज्ञानदायक, विशिष्ट र फरक कोणबाट लेख्ने कथाहरू, उपन्यासहरू, कविताहरू आउनेछौँ भन्ने आशा गरौँ। उहाँको कविताहरूको अर्थमा निरङ्कुशता, गद्य कवितामा आगतको ढाडमा वर्तमानको सर्कस अनि गीतका सिडीहरू पनि प्रकाशित छन्। यस पछाडि हाम्रो लेकालीजीको किशोर पहाडीजीको आगामी साहित्य यात्रा पनि निरन्तर जारी रहोस्। यो विषय अब कहिलेकाहीँ विकल्पी लाग्छ, अनि नलेखेको त्यस्तो होइन। हामी मेहनत परिश्रम गरेर लेखौँ। यहाँबाट हामी अझै पनि बढी दीक्षा चापागाईज्यू अगाडि आएर भाषण ग्रहण गरिदिनु र भाव पनि मिठो छन्दमा लेख्ने, यो छन्दमा प्रगतिवाद लेख्ने अलिक कम छन् मान्छे। त्यसमा चाहिँ यहाँ अलिकति भेस्टेड इन्ट्रेस्टहरू चाहिँ घुसेर नेपालको जुन आत्मीय एकता सङ्कटमा परेको बेलामा देवी नेपाल जस्ता कविहरूले कलम ठिक बेला ठिक ढङ्गले उठाएका छन् भन्ने मेरो चाहिँ बुझाइ छ र त्यही उठेको कलम स्वरमा सुनौँ। कार्यक्रमका सभाध्यक्ष महोदय, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, यस हलभित्र उपस्थित सम्पूर्ण महानुभावहरू, सबैभन्दा पहिला मलाई सम्मानित गर्ने काम जुन संस्थाबाट भयो, यी संस्थाहरूप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। र नरेन्द्रजीले
6-7 महिनादेखि झनै भूमिगत जस्तै नै थिएँ। आज बाहिर आएको छु। उहाँले भने जस्तो भइसकेको छैन, लेखन कार्य मात्रै सिद्धिएको हो, त्यसैले त्यो डाक्टर चाहिँ पाउने मात्रै भइरहेको छ। कुनै दिन त्यो पूर्णताको बाटोमा जाने नै छ। उहाँले अगाडि नै यो घोषणा गर्नु चाहिँ अब पछि नहट है भनेको, त्यसलाई पनि मैले स्वीकारेको छु। र दुर्गाजीले सङ्केत गर्नुभयो, अहिलेको आवाज कवितामा बोल्ने कुरामा पछि नहट्नु भनेर यो पुरस्कृत गरिएको। साँच्चै त्यसले मलाई ठुलो दायित्व प्रदान गरेको छ। त्यो दायित्वप्रति पनि म प्रतिबद्ध छु। र त्यो पत्रिकामा प्रकाशन भइसकेपछि मेरो पछिल्लो कविता सङ्ग्रह यो सलाद जस्तो देश, यसमा चियामा चाहिँ चिनी, पानी, दूध जम्मै घोलिएर तिनीहरू छायामा पर्दा रहेछन्। यति धुलो चिया शक्तिशाली हुँदो रहेछ। एउटा त्यस्तो राज्य हुँदो रहेछ। हामी चिया पिउँ भन्दाखेरि अरूलाई छायामा पार्दा रहेछौँ। सलाद भन्ने चिज त्यस्तो हुँदो रहेछ जहाँ मुला, काँक्रो, गाजर जम्मै देखिन्छ, तर सलाद नाम गरेको चिज चाहिँ त्यहाँ हुँदैन। त्यसैले देश चाहिँ सलाद जस्तो होस् भनेर मैले यो परिकल्पना गरेँ। यसैको एउटा सङ्केत हो यो कविता। र मैले कविताको शीर्षक दिएको छु खै एकताको बल। यही कविता म यहाँ वाचन गर्ने अनुमति चाहन्छु। यही कविताको केन्द्रीयतामा आज म पुरस्कृत भएको छु। म संस्थाप्रति पुनः कृतज्ञता ज्ञापन गर्दै कविताको प्रस्तुतिको अनुमति चाहन्छु। भन्थे एक थुकी सुकी सय थुकी बन्ने छ पक्कै नदी। भन्थे एक थुकी सुकी सय थुकी बन्ने छ पक्कै नदी। अहिले भव्य नदी फुटी सय कुलो बन्दै गए सुस्तरी। एउटा फुल थुती थुती चुडिदिए देखिन्छ के सुन्दर। एउटै काँध बनेर बोक्नु छ धरा खै एकताको बल। माटाको घरमा पसेर दुनियाँ भन्दैछ गिर्जा घर। मासिन्छन् क्षणभित्र मन्दिर यहाँ भत्किन्छ त्यो मस्जिद। येशू बुद्ध तथा खुदा र भगवान मान्छे नहुन् आखिर। हामी धर्म भनेर बाँडिन पुग्यौँ खै एकताको बल। हाम्रै हुन् फरिया घलेका मुजुरा हाकु पटासी पनि। साकेला छठ पर्वती जर दसैँ गौरा र जात्रा अनि। छाता संस्कृतिको विशाल शिरमा ओड्दा त के हुन्छ र। हामी जात भनेर बाँडिन पुग्यौँ खै एकताको बल। मेची दिन्छ चिया मिलेर पिउँदै काली पुगौँ साँझमा। बोकी अन्न मधेसको सब घुमौँ मुस्ताङका घोचमा। खुट्टा हात शरीर माथा सबको यो देह साझा घर। हामी क्षेत्र भनेर बाँडिन पुग्यौँ खै एकताको बल। एउटा देश बनाउने विषयमा खै एकताको बल। धरतीमा कुन हो असम्भव कुरा। आफ्नो जन्मदिन मनाउँदै हुनुहुन्छ। यो पनि एउटा नयाँ काम हो, यो नयाँ ढङ्ग। वसन्त सर सिर्जनामा नयाँ काम पनि नयाँ नौला गर्नुहुन्छ र यो सृजनात्मक जन्मोत्सव अब सम्पन्न हुँदैछ। अभिवादन गर्छु म अभ्यागत सबैलाई। र म सभापतिज्यूको आज्ञा पाएको छु। अब यहाँ 3टा कुरा राख्छु। म छोटकरीमा राख्छु, मलाई 5-7 मिनटमा कुरा सिद्धाइसक्नु छ। सबभन्दा पहिले म जन्मदिन मनाउँछु। मेरो मात्र होइन, म समेत 6 जनाको जन्मदिन आज मनाउँछु। म एक पक्षभित्रपट्टि हाम्रो परिवारबाट 5 जना जन्मेका छौँ। त्यो 5 जनाको नाम लिन्छु र ती 5 जना मध्ये सबभन्दा कान्छो सबभन्दा जेठो 2 जनालाई यहाँ प्रस्तुत गर्छु। अरूहरू यता कता छरिनु होला।
र पहिलेको जन्मदिन नै मनाउँछु अनि त्यसपछि अर्को गर्छु। अब जन्मदिनमा सबभन्दा जेठो मभन्दा जेठो पनि छन् श्रीराम हुन आजका जन्मिने मान्छे। त्यो बाहेक म पहिलो भएँ। मभन्दा पछाडि मेरो जेठी बुहारी छन्, यही महिनाकी जन्मेकी, यही पक्षभित्रकी जेठी बुहारी। अब त्यसभन्दा पछाडि जेठो नाति छ, यही पक्षमा जन्मिने भने हिजोको जन्मदिन उसको। अब आज म जन्मेँ र त्यसै गरी जन्मको तिथिले हेर्दाखेरि सानो नातिनी छ मेरो पनातिनी, त्यो पनातिनी पनि आजैको दिनमा जन्मे। तिथिले मितिले चाहिँ 18 गते पर्छ यसपालि। अब त्यसभन्दा पछाडि जेठी बुहारी छन्, उनी 27 गते जन्मेकी हुन् र यो पक्षभित्र हाम्रो परिवारमा 5 जना जन्मेका छौँ र ती 5 जनाको जन्मदिन मनाउनलाई म कान्छी यहाँ भएकी कान्छी पनातिनीलाई बत्ती बालेर उसको बराजुहरूलाई चाहिँ बत्तीले उठ्याउने दर्शन गर्थे। ज्यादै थोरै 2-3 मिनटमा सिद्ध्याउँछौँ हामी। अनि त्यसपछि म फेरि आफ्नो चाहिँ पक्षको कुरा गर्छु र अहिले मैले त्यही कार्यक्रम गरौँ। अब तिमी जाने यहाँ नाचेर देखाइदियो, सबलाई नाचेर देखाइदियो। राम्ररी गीत पनि गाइदिनु पर्यो नि। अब अग्रजालाई हामी जन्मदिनको शुभकामना व्यक्त गरौँ। पुरा भएर 6औं वर्षमा लाग्छन् र उनीबाट नै हाम्रो प्रतिनिधित्व हुन्छ। यहाँ नाति पनि आएको छन्, बुहारी पनि आएकी छन्, म आफै यहाँ पनि आएको छु र यहाँ जन्मिने मान्छे यहाँ 5 जना छौँ। एउटा भगवान् श्रीराम मात्रै यहाँ छैन। अब यो चाहिँ समाप्त हो। अब दोस्रो कुरा मेरो छ के भने जन्मिसकेपछि त्यसलाई न्वारन गर्नु पर्यो, पास्नी गर्नु पर्यो। पास्नी गरेपछि एउटी बच्ची छ 5 महिनाकी, एउटा बच्चा छ 6 महिनाको, यसै होला। र ती 2 जना 6 जनालाई नै एकमुष्ट बधाई ज्ञापन गर्छौँ। र साना 2 जना नानीहरूलाई अब सम्मान गर्ने कार्यक्रम छ। वसन्त कुमार नेपालज्यूबाट अब ती 2 जना 6 महिनाका नानीहरूलाई सम्मान हुँदैछ। जन्मदिनको उपलक्ष्य भनौँ यो पावन अवसरमा हात चलाइदिनु ल भयो हजुर, फोटो लिनु हो। ल अब गान खाऊ तिमी पनि आएको ल हेर बुई अब यो नाउँछु पछाडि पहिले यो गरिसक्यो। भयो होला कि म धेरै बेर बोल्न सक्दिनँ नि। ल यसलाई समात्नु, यसलाई समात्नु, खोइ टिकातिर ए कान्छा ये लाउने है लाइ Thank you.
जन्मदिन मनाउने सिन्धुली रामेछाप गौतमपुर जिल्लाहरू माथिसम्म अनि उदयपुरका जिल्लाहरू ओखलढुङ्गा जस्तै जिल्लाहरू सोलुखुम्बु भए घुम्नु पऱ्यो। यो 2007 सालको मेरो हिसाबमा यसो अलिअलि जाडो हुन थालेको थियो, ठिक जस्तो लाग्छ र म घुम्नु मन गएको छु। त्यो घुम्ने क्रममा म कता कताबाट सिन्धुली पुगेँ, घुम्नु पऱ्यो। सबै घुम्दै गएँ। आफ्नो ढङ्गको जुन निर्देशन त्यो निर्देशन बमोजिमको खोजमेलको चाहिँ प्रतिवेदन बनाउँदै रिकर्ड गर्दै म सिन्धुली पुगेँ। खुब रमाइलो कुरा सुन्न पाएँ। अतिशय दाता भन्ने एउटा आफ्नो मान्छे रहेछ, खुबै दाता, खुब दान गर्न सक्ने र को होला कस्तो होला त्यस्तो मान्छे खुब दान गर्न सक्ने भनेर मलाई पनि रमाइलो लाग्यो। र एउटी बिहान बाघै जस्तै मान्छे छ र एकै भएर सबै घर विवाद चलाउँछन्, सबै किसिमका चाहिँ खेतीपाती गर्छन्, सबै किसिमको कोही घरमा मान्छे आफ्नो मान्छे परिवार भएका चाहिँ मान्छेहरू भन्दा त्यो यति मान्छेले त्यति चलाएको छन् भन्दा त्यो पनि मलाई रमाइलो लाग्यो। र ती मान्छेहरूले बयान गरे, मैले आफ्नो काम सबै गरिसकेँ 5-6 दिनमा। तर मलाई धेरै 14-15 दिन पाएको थिएँ सिन्धुली जिल्लाभरि घुम्नलाई। रामेछापको केही जिल्ला पनि, रामेछापको दुम्जा दाप्चा आदि पनि घुम्नु पर्थ्यो। भेटौँला उनीबाट धेरै कुरा थाहा पाइन्छ भन्दाखेरि त्यो बाटोमा जाँदाखेरि उनीलाई भेट पनि भयो, गफसफ गऱ्यो र रमाइलो गऱ्यो। बडा रमाइलो कुरा छ। र अनि मैले त्यहाँ त्यतितिर मेरो मान्छ भनेपछि किलोमिटर महाराजाको बिचमा सबभन्दा ठुलो घर राजाको शब्द त्यसले त्यो राजाको बाउ र छोराको बस्नु बताउ मलाई त उनी राजा हुन् भन्ने मलाई शासन लागेको मेरो आमा भन्नुभयो। त्यति बेला आमा भन्नुभयो सबभन्दा पहिले मेरो घरमा पनि म एकचोटि भइसकेपछि कसले पनि खाना पानी अनि त्यो बडा गमाउनु बडा मिठो आज सुन्नु लेखाएको थिएँ र त्यो भएको त्यो राति त्यसो गरेर आजको कुरा अब 10 सालमा म मेरो चाहिँ पुरा वर्ष दिनुको एउटा विषयको र त्यो पुरा वर्ष दिनु बेला त्यस बेला चाहिँ त्यहाँभन्दा त्यो छात्रसँगको पुस्तकालयको संरक्षणले के भन्नु मलाई पनि हेर्नु नेपाली मान्छे ट्राफिक हाल्नु पर्छ भने बनाएको निकाल्नु पेसा हो भने त्यो मलाई गर्छ हो कालिम्पोङमा काम गरिरहेको किन रातो सेतो निलो अलिक पहिलो बिजी रङ नेपाल साहित्य समाज र सौगात प्रकाशनको छोटो चिनारीका लागि यसका अध्यक्ष विनय कुमार शर्मा नेपालजीलाई म अनुरोध गर्दछु। हजुर नमस्कार, सबैप्रति आभार व्यक्त गर्दछु र परिचय दिने क्रमलाई मैले हरेक वर्ष गरेको मुख्य परिचय दिनु। नेपाल साहित्य समाजले यो कार्यक्रम चौथोपल्ट गर्दैछ। यो हाम्रो चौथो सम्मान कार्यक्रम हो, पुरस्कारको कार्यक्रम। अनि पहिले तेस्रो सम्मानको 5औं श्रृङ्खला भयो र 6औं श्रृङ्खला पनि हामी यसपालि चाँडै गर्दैछौँ। वैशाख 1 गते आजको 14-15 दिनपछि वैशाख 1 गते यहाँ फेरि अर्को कार्यक्रम छ 2 बजे नै। यहाँहरू सबैलाई म त्यसको पहिला निम्ता दिन्छु। मैले पत्रिकामा त्यो कार्ड पनि हालिदिएको छु। वैशाख 1 गते वैजयन्तीको अर्को बाँकी हामीले 1-1 वर्ष ढिलो गर्दै आएको थियौँ र यसपालि हामीले 70 सालको सम्मान अहिले गऱ्यौँ, 71 सालको सम्मान वैशाख 1 गते गर्दैछौँ। अब नेपाल साहित्य समाज भनेको मैले मेरो बुवा आमाको नाममा एउटा वसन्त राजा पद्यकाव्य पुरस्कार र हेमकुमारी दिवाकर समाजसेवा
सम्मान मेरो हजुरबा र हजुरआमा हुनुहुन्छ उहाँहरू यहाँ फोटो छ उहाँको त्यसको नाममा खुलेको हो। त्यसमा 10 जना अहिले सदस्यहरू हुनुहुन्छ। जयन्ती शर्मा, कुमार सागर सगुन, सन्दीप सागर, समीर सागर नेपाल छन्, प्रदीप नेपाल दाई, शान्ति शर्मा, त्यसपछि विजय नेपाल, अजय नेपाल, दुर्गा नेपाल भयो यहाँ जसले अहिले कार्यक्रम चलाइरहनु भएको छ। अब मैले मेरो नाम लिनै परेन, अहिलेलाई अध्यक्ष मै छु भन्नु पऱ्यो। त्यो संस्थाले यो 4थोपल्ट यो सम्मान पुरस्कार गरेको छ। त्यसपछि गएर शब्दार्थ प्रकाशनले आफ्नो काम आज 10 वर्ष पुरा भएको छ। शब्दार्थ प्रकाशन खुलेको 10 वर्ष भनेको एक हिसाबले बालकपनै हो, भर्खर हिँड्दैछ भन्नु पऱ्यो। तर हामीले अहिले 20वटा शब्दकोश बजारमा हाम्रो छन्, 20 थरी शब्दकोश बजारमा छन्। सायदै कुनै संस्था होला 20वटा शब्दकोश बजारमा भएका प्रकाशक। त्यसपछि हामीले बाल साहित्यलाई प्रमुखता दिएका छौँ। शब्दकोश विधापछि बाल साहित्य। शब्दकोश हाम्रो व्यावसायिक क्षेत्रमा हो भने हामीले साहित्यिक क्षेत्रमा 400 वटा भन्दा बढी पुस्तक छापिसकेका छौँ। साहित्य सेवा मात्र गर्न नसकिने रहेछ, साहित्य किताब बिक्दैन। कसैले पनि कतै पनि साहित्य किताब बिक्या सुनिँदैन, हौवा मात्रै चल्छ, हल्ला चल्छ। तर 200-400 किताबै नबिक्ने पनि होइन। मेरो 200 वटा पुस्तक पसलहरू छन्, पूर्वदेखि पश्चिमसम्म डिलरहरू। 200 वटा पुस्तक पसल भएको मैले त 1000 वटा किताब बेच्न सक्दिनँ भने अरू 2-4 वटा डिलर भएर काठमाडौँ सीमित भएर अरूबाट बेचाउने प्रकाशकले के गर्ला? त्यसरी बजारमा चलेको हौवा देखेर मलाई कहिलेकाहीँ हाँस उठ्छ, यदि किताब बिक्यो उति किताब बिक्यो भन्छन्। शब्दार्थ प्रकाशनले साहित्य सेवा गरेको छ, विशुद्ध साहित्य किताबहरू छापेको छ। तर केही ढिलो भएको छ, किनभने बजारको गतिसित बन्दले पनि हामीलाई प्रभाव पार्छ, बजारको हुरी हावाले पनि हामीलाई प्रभाव पार्छ। किन हामी समयमा पैसा उठाउन जान सक्दैनौँ, समयमा पैसा उठाएपछि फेरि समयमा किताब छाप्न सक्दैनौँ। कुबेरले पनि सधैँ हालेर छाप्न सक्दैन, हामीले पनि कागज मसीको त पैसा उठाउनै पर्छ भन्ने हिसाबले हामीले साहित्य सेवा गरिरहेका छौँ। र वैजयन्ती पत्रिकाको अहिले 6 वर्ष पुरा भएको छ। 66 सालबाट यो पत्रिका निक्लिएर सुरु भएको हो, 65 सालमा दर्ता भएको हो। र आज 35 अङ्क मैले बाँडेको छु भने 36 अङ्क वैशाख 1 गते हामीले बाँड्ने योजना बनाएका छौँ। यसले पनि आफ्नो 1 अङ्क नबिराइकन पत्रिका निकालेको छ, विधागत पत्रिका। यो विधागत आफैमा एउटा अचम्मको कुरो छ। मैले 36 सालमा एउटा पत्रिका विधागत निकाल्न सुरु गरेको थिएँ। डाँडाबारी भन्ने साथी यहाँ हुनुहुन्न, एकजना ईश्वरी चापागाई भन्ने साथी हुनुहुन्थ्यो। उहाँ र मैले लैलैमा भर्खर एसएलसी पास गरेका थिएँ। तर 2 अङ्क निकाली बन्द भयो। खल्टीको पैसा हालेर निकाल्न सकेन, आम्दानी थिएन, जागिर थिएन। त्यसपछि अहिले 66 सालमा गएर मैले फेरि विधागत पत्रिका चाहिँ यसो विचार गरेँ, कसैले पनि निकालेन। विधागत साहित्यको विकास गर्नको लागि विधागत पत्रिका निकाल्नु भन्ने हिसाबले मैले सोच बनाएँ र विधागत पत्रिका वैजयन्ती सुरु भएको 36 सालबाट। त्यसले वर्षको एउटा अङ्कको एउटा रचनालाई सम्मान गर्ने गरेको छ। र शब्दार्थ प्रकाशनले यसरी आफ्नो कार्य अगाडि बढाइरहेको छ। र यो आउँदो वर्षभित्रमा अर्को 8 थरी शब्दको हाम्रो थपिँदैछ। हामी अब टेक्निकल लाइनतिर जाँदैछौँ। सबभन्दा पहिला मेडिकल डिक्सनरी हाम्रो आउँदैछ। नेपालमा इङ्ग्लिस नेपाली मेडिकल डिक्सनरी छैन, मेडिकलै छैन भन्दा हुन्छ। नेपालीमा त टेक्निकल शब्दहरूबाट गाह्रो भएको छ। हामीले मेडिकल डिक्सनरी यो वर्षभित्र निकाल्ने योजना हामी गएको छौँ। र साइन्सका पनि अरू शब्दकोशहरू तयार हुँदैछन्। भाषागत पनि हामी हेर्दैछौँ। 8 वटा डिक्सनरी करिब हामीसित कम्प्लिट छ, सकिएका छन् हामीसित। र 1 वर्ष जतिमा हामी निकाल्छौँ भन्ने हिसाबमा चाहिँ 1 वर्षभित्रमा। र यसरी हामी अगाडि बढिरहेका छौँ। यो यहाँले हामीलाई सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ। लेखकहरू वैजयन्तीमा यो 6 वर्षमा 36 अङ्क वैजयन्तीमा हामीले 500 जना लेखक समेटेछौँ। 447 जनाको रचना हामीले छापेका छौँ। 2 चोटि छापिएको रचना हामीले गनेका छैनौँ। एकजनाको एकचोटि गर्दाखेरि 447 जनालाई हामीले समेटेका रहेछौँ। त्यस हुनाले हामीले कमसेकम स्रष्टालाई त समेटेका रहेछौँ भन्ने कुरा चाहिँ मलाई लागेको छ। यो विधागतले एउटा गजबको काम गरेको छ। जस्तो तपाईँको छन्द कविता अङ्क गएको अङ्कमा 102 जना स्रष्टा हुनुहुन्थ्यो, आउँदो अङ्कमा 85 जना हुनुहुन्छ। अस्ति मुक्तकमा निकाल्यौँ 70 जना स्रष्टा एउटै अङ्कमा हुनुहुन्थ्यो। गजल निकाल्यौँ 100 जना स्रष्टा हुनुहुन्थ्यो। यो विधागतमा हामीले एउटा केही काम गरेका छौँ र एक ठाउँमा जमघट गर्ने कार्य चाहिँ नि सफल भएको छ जस्तो मलाई लागेको छ। र म योभन्दा बढी अरू मैले भन्नुपर्ने कुरो केही छ जस्तो लाग्दैन। यहाँहरूलाई फेरि म 1 गतेको लागि यही कार्यक्रममा यहीँ फेरि स्वागत गर्छु 2 बजे र यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद। यी 2टा संस्थालाई अत्यन्तै उत्साहका साथ र सृजनात्मक ढङ्गले अगाडि बढाइरहनुभएका आदरणीय व्यक्तित्व विनय कुमार शर्मा नेपालज्यूलाई म धन्यवाद दिन्छु। उहाँले निकै नै जोसका साथ, जाँगरका साथ यो साहित्यिक स्रष्टाहरूका रचनालाई पनि प्रकाशन गर्ने र शब्दार्थलाई पनि सशक्त पार्ने र आफ्नो पिता पुर्खाहरूप्रति पनि
अत्यन्तै श्रद्धा राखेर केही गर्नुपर्छ भन्ने चेतना समाजमा सकारात्मक ढङ्गले विकास गर्न विशेषै योगदान पुर्याउनु भएको छ। अब हामी घरकै भएर किन कन्जुसाइ गर्ने शब्द भनौँ न मूल्याङ्कन गर्न कन्जुसाइ नगरौँ भन्ने लाग्छ मलाई चाहिँ। उहाँको उत्साह हामी पनि धेरै नै उत्प्रेरित भएका छौँ उहाँको उत्साहबाट। अब सम्मानको कार्यक्रम म जोड्न चाहन्छु। अब अलिकति हाम्रो ध्यान आजको मुख्य कार्यक्रमतर्फ मैले केन्द्रित गरेँ। आज दुईटा संस्था, एउटा व्यक्तित्व, एउटा चाहिँ संस्था सम्मानित हुने कार्यक्रम छ यहाँ र अनि वैजयन्ती सम्मान छ अर्को। वसन्त राधा पद्य काव्य पुरस्कारबाट सम्मानित हुँदै हुनुहुन्छ भुवनहरी सिग्देलज्यू। उहाँ 2054 सालदेखि अत्यन्तै सशक्त रङ्गले छन्द कविता लेख्दै आउनु भएको छ र उहाँलाई यो वसन्त राधा पद्य काव्य पुरस्कार आज यहाँ प्रदान गरिँदैछ। वसन्त राधा पद्य काव्य पुरस्कार नेपाली पद्य साहित्यको संरक्षण, संवर्धन र प्रोत्साहनको उद्देश्यले तपाईँ श्री भुवनहरी सिग्देललाई विगत 1.5 दशकदेखि नेपाली शास्त्रीय छन्दका भुक्तर कविताका साथै महाकाव्यसम्मका साहित्य कृति मार्फत समाजमा सकारात्मक शास्त्रोक्त सन्देशका साथ अनवरत साधना गरी पुर्याउनु भएको अमूल्य योगदानको उच्च मूल्याङ्कन गर्दै नगद 32,222 सहित यो सम्मान पत्र रामनवमीका दिनका दिन समर्पण गरिएको छ। दुर्गापूजा विनय कुमार शर्मा नेपाल अध्यक्ष नेपाल साहित्य समाज, वसन्त कुमार शर्मा नेपाल संरक्षक नेपाल साहित्य समाज। हामी कवि भुवनहरी सिग्देलज्यूलाई बधाई ज्ञापन गरौँ र सबले ताली बजाएर उहाँलाई बधाई दिन्छौँ। र यसै गरी अब अर्को संस्थालाई हामी सम्मान गर्दैछौँ। हेमकुमारी दिवाकर समाजसेवा सम्मान र यस संस्थाबाट सम्मानित हुने संस्था छ पवित्र समाजसेवा नेपाल धापासी र उहाँको प्रमुख हुनुहुन्छ दीक्षा थापागाई। उहाँलाई अगाडि आउन अनुरोध गर्छौँ हामी। हेमकुमारी दिवाकर समाजसेवा सम्मान पूर्वीय अध्यात्म चिन्तनका पृष्ठभूमिमा रही निस्वार्थ ढङ्गबाट अनाथ असहायहरूको पालन पोषण र ज्ञान प्रदान जस्तो महान कल्याणकारी क्षेत्रमा गइरहेको पवित्र कार्यको उज्जवल कदर गर्दै पवित्र समाजसेवा नेपाल धापासीलाई नगद रु 20,555 सहित यो सम्मान पत्र रामनवमीका दिनका दिन समर्पण गरिएको छ र अघिकै ऐजन छ अरू र उहाँलाई हामी ताली बजाएर बधाई ज्ञापन गरौँ। संस्थाले अत्यन्तै राम्रोसँग समाजसेवा गरिराखेको छ। यो संस्कृति अङ्क हो शशि थापा, अङ्क 24। वैजयन्ती स्रष्टा सम्मान नेपाल स्रष्टा तपाईँ शशि थापा, श्री शशि थापालाई वैजयन्ती स्रष्टा सम्मान 2071 समर्पण गर्दछौँ। ठाकुर शर्मा प्रधान सम्पादक वैजयन्ती साहित्य पत्रिका, विनय कुमार शर्मा नेपाल निर्देशक शब्दार्थ प्रकाशन, वसन्त कुमार शर्मा नेपाल संरक्षक वैजयन्ती साहित्य पत्रिका। अब यसै गरी मैले अब सबै भाका यही छ। अब नाम र अब 25 अङ्क किशोर पहाडी लघु कथा। छब्बीस अङ्क ललिता दोषी एकाङ्की। र उहाँको चाहिँ प्रतिनिधि अगाडि आइदिनु हुन अनुरोध गर्छौँ। ललिता दोषी या नभएको हुनाले प्रतिनिधिलाई म अनुरोध गर्छौँ। उपन्यास
गीता केशरी लघु उपन्यास। गीता केशरी अंक 27 गीता केशरी लघु उपन्यास। अंक 28 राधेश्याम निकाली गद्य कविता। अंक 28 राधेश्याम निकाली गद्य कविता। राधेश्याम निकाली अलिक डरो ताली बजाएर हाम्रा संस्थालाई सम्मान गर्नु। अंक 29 चन्द्रकान्त आचार्यलाई हामी बधाई दिन्छौँ। अनि अंक 30 छन्द कविता अंक कवि देवी नेपाल। अंक 30 छन्द कविता कवि देवी नेपाल। हामी सम्मानित सबै स्रष्टा र संस्थालाई एक मुष्ट ताली बजाएर अब सबैलाई हामी बधाई दिन्छौँ। र यो सम्मानले साहित्य सृजनामा लाग्नुभएका अरू प्रतिभालाई पनि थप उत्साह र ऊर्जा मिल्नेछ भन्ने हाम्रो विश्वास छ। र वसन्त ऋतुको यो सुन्दर मौसममा जन्मेर नेपाली साहित्यलाई वसन्तको बहार दिने वसन्त कुमार शर्मा नेपालजीको 93 वर्ष प्रवेशका पावन अवसरमा कविहरूबाट अब सम्मानित गर्छु र आजका सबै सम्मानित साहित्य बन्धुहरू, समाजसेवीहरू र उपस्थितहरू सबै मेरा मान्यजन प्रियजन, मैले लामो भाषण गर्न खोजेको थिएँ। मैले कुनै दिन वसन्त कुमार शर्माको अभिनन्दनको लागि वसन्त काव्य एउटा मैले लेख्न सुरु गरेँ। वसन्त ऋतुमा सुरु गरेँ, वसन्त ऋतुमै सिद्ध्याएँ। कविताको शीर्षक पनि वसन्त काव्य र त्यो वसन्त तिलकामै लेखिएको छु। मैले आज त्यो सुनाउने एउटा रहरले उहाँप्रति मेरो अभिनन्दन पनि गर्नुपर्ने, मेरो रचना पनि यहाँलाई सुनाउने दुईवटा कुरा चल्दैछु। पहिलो मङ्गलाचरणमा म धाएँ धेरै नै, म धाएँ धेरै नै, तर शरण सत पाइन कतै। अबेला जागेछौ नवन कविले पाऊँ ममता। तपस्या गर्दैमा कवि कति बिते लाइन पछि, उही पन्था गोपी म पनि अहिले उफ्रिन पुगेँ। भाका वसन्त ऋतुमा कसको खुलेन,
त्यो बेला शिशिरले दयनीय लाग्थ्यो। आयो जाने थियो गइदियो न बिदाई पायो, आँसु थिए गभरि तर टल्किएनन्, टल्किन्छ आज त रहेछ सबै उधारो। मानेन मान अपमान वृथाभिमानौ, आदर्श हो शिशिरको शिशिर कर्तन गर्नु पर्थ्यो। हामी गरौँ कि नगरौँ ऊ त फर्किनेछ। हाम्रो प्रदूषण बढार्न लगाउनेछ, जो आउनेछ धेरै सबको छ दृष्टि बद्दावती नवदो। यस गरिमामय साहित्य सभामा उपस्थित सबै मान्यवरमा सादर नमस्कार चढाउँदै म कविता टक्राउन चाहन्छु। आलोक हामी सन्तति एक जाति छ खरा, संख्या करोडौं बरो, नामी मूल जरा र फूल लहरा, शाखा प्रशाखा हरो। एउटा निम्ति दुखे समस्त दिलले, अय्या भनी बोल्दछौँ, भिजनाले अपनत्व भाव रसले संवेदना खोल्दछौँ। वैजो परम सयाउ मानमनितो, स्नेही हितैषी भने जुट्छौँ उत्सवमा र शोक शवमा, जन्ती मलामी बने। यी साझा पहिचान प्राण पगरी, पक्रेर प्यारो गरी, राखौं साख सदा जीवन युग युगौं, आउन् हुरी हुण्डरे। चस्कन्छन् मृदुकानमा बिरसिला, भाका नगावन् कुनै, मौरी झैं महमा रमाउन सकुन्, माखा नावन् कुनै। बन्छन् ओठ उराठ चञ्चल बने, लाली नलावन् कुनै। जालीका छलयुक्त भाषण सुने, ताली नलावन् कुनै। जालीका छलयुक्त भाषण सुने, ताली नलावन् कुनै। मेटौं भ्रष्ट विषाद बाधक बने, खोलौं तगाराहरू। सेवा भाव सपर्न स्वस्थ मनका, सेवा भाव सपर्न स्वार्थ मनका, पोलौं गभाराहरू। चौतारी चकटी चटक्क नभुलौं, पौवा पँधेराहरू। चर्की चर्म विकार पोल्छ परको, बरको नओढौं बरो। चर्की चर्म विकार पोल्छ परको, बरको नओढौं बरो। तिर्खाएर कुना कुना कति रहे, मुर्झाउँदै ओइलाउँदै मन्जरी। तिर्खाएर कुना कुना कति रहे,
वैलाउँदै मन्जरी जम्मै जुन मुना जगाउनु छ हे सद्भाव वर्षा गरी भेटिन्छन् सुखका मुहान मिसिँदा लाखौं सुनौला मना खै के संग्रह मात्र हो र सबको संसार धान्य धन खै के संग्रह मात्र हो र सबको संसार धान्य धन यो गरिमामय कार्यक्रमका सभाध्यक्ष महोदय, मञ्चमा आसीन विशिष्ट अतिथिहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका कविमा, मैले यो कविता यहाँको लागि कति सान्दर्भिक हुन्छ त्यति मलाई थाहा छैन। म अमेरिका केही समय बसेँ। अमेरिका बस्ने क्रममा मलाई जे चिजले छोयो त्यो चिजलाई मैले कवितामा उतार्ने प्रयास गरेँ। त्यसोस्ले यो कविताको शीर्षक पनि मैले बाँकी सबै बिर्सिए भनेर दिएको छु। बाँकी कविताबाट बिर्से गुन्द्रुकको झोल फातन गुरो बिर्से मस्यौरा मिठा गाबाको प्रिय स्वाद बिर्सन पुगे बिर्से खुरौला मिठा सिन्कीको रस बिर्सिएर अनदी लट्टेर खट्टे अनि चन्ती भोज भतेर बिर्सिन पुगे सम्झिन्न केही पनि सेर तिहारका परिफुले खिप्रो फुले माघको ज्वानोको पनि झोल बिर्सिन पुगे साका फुले घारको गाई गोठर शुद्ध दुध घिउका बास्ना हराई गए लिङ्गे तिङ भुले सब कुरा ती सम्झनामा रहे तातो घाम पहाडिलो शिशिरको काङ्गो तरी बिर्सिए आगो तप्न गेलुको पनि भुले पिरका पिँढी बिर्से स्वाद कसारका लगनका बिर्से झिलैया पनि बिर्से स्वाद कसारका लगनका बिर्से झिलैया पनि बिर्सिन हुन्न थियो अझ मिठो बिर्से कुराउनी पनि बिर्सिएर दिलका बिर्से समाह पनि आलीका दिल बिर्सिएर दिलका बिर्से समाह पनि बिर्से फाब कुडेर घुर्मी गबुवा बिर्से कुराउनी पनि देउसी बिर्सिसकेर बिर्सिन पुगे भैली तथा मागल मेरा बालक कालका प्रिय सखा डन्डी बिहो दामल मेरा बालक कालका प्रिय सखा डन्डी बिहो दामल देउडा खाटु र मारुनी छमछमी नाच्ने कलाका धनी बिर्से मादल खैजडी र मुदुरा च्याम्टा र ट्याम्को पनि बिर्से शिष्ट र नम्रता सरलता शालीनता बिर्से मानवता र लोकहितका दायित्व नै बिर्से नेपालीपन बिर्सिएर ममता माया दया बिर्सिए बा आमा पनि बिर्सिए मुलुक नै कस्तो छ खै बिर्सिए बा आमा पनि बिर्सिए मुलुक नै कस्तो छ खै बिर्सिए धरती पुत्र र देशको रगतको नाता टुट्यो बिर्सिए धरती पुत्र र देशको रगतको नाता टुट्यो बिर्सिए पैसा मात्र छ जिन्दगी जगतमा बाँकी सबै बिर्सिए पैसा
मात्र छ जिन्दगी जगतमा बाँकी सबै बिर्सिए। अर्को ढङ्ग एक ढङ्गले देवी नेपालले देशलाई जोड्नुभयो, अर्को ढङ्गले बिर्सेका कुरा बिउजाउनु भयो प्रकाश चापागाईज्यूले। उहाँलाई धेरै धेरै धन्यवाद। हामीले अब हाम्रो मन खोज्नुपर्छ, हाम्रो मन खोज्नु। धन्यवाद सर। कविताको शीर्षक रहेको छ दीर्घायुको कामना। डुब्दै सागरमा पला प्रतिपला मोती तिमी खोज्दछौ, हेर्छौ व्योम सफाली कलमले सत सिर्जना गर्दछौ। तिम्रा शब्द सदा सुधारस बने मस्तिष्क मस्तिष्कमा सच्चा साधक साधना चलिरहोस् दीर्घायुको कामना। कल्ले दिन्छ र दिव्य ज्योति भवमा छर्दै तिमी कुद्दछौ। कल्ले रोप्छ र कल्प वृक्ष जनको मात्रै तिमी रोप्दछौ। तिम्रा काव्य कला मिठा आज मिठा सयौं समालोचना। काव्य कुञ्ज समाज सेवक तिमी दीर्घायुको कामना। बासन्ती वनमा विचित्र सपना बिउझाउँदै बढ्दछौ। यो माटो मनमा मसी कलमले नौला जरा खन्दछौ। तिम्रो बुद्धि विवेक पूज्य छ सधैँ दिन्छौ नयाँ सिर्जना। गर्छौ नित्य समस्त शिक्षा जनले दीर्घायुको कामना। कामना टक्राउनु भएको छ। अब हामी पुछारमा छौँ। अब संरक्षक वसन्त कुमार शर्मा नेपालज्यूबाट छोटो कृतज्ञताको कुरा। सुशोभित समारोहमा जति पनि कष्ट सहेर आइदिनु भयो, बसिदिनु भयो, सुनिदिनु भयो र हाम्रा दुःख सुखहरू हेरिदिनु भयो र यस्तो हेरिदिने सबै यहाँहरूलाई र आजको सभापतिज्यूलाई र आजको उद्घोषकज्यूलाई र आज आइदिनु हो जो हामीले चाहिँ सानो पत्रम पुष्पम गरेको जो चाहिँ समर्पण हो त्यो समर्पण पनि स्वीकार गरेर आइदिनु हो हाम्रा सम्मानित व्यक्तिहरू, सम्मान्य व्यक्तिहरू, उहाँहरू सबैलाई म त के भन्छु, केही पनि भन्दैन। यसै गरी गर्न पाऊँ यहाँहरूलाई फेरि फेरि पनि र कृतज्ञता ज्ञापन यसरी गर्छु म कि यो कुरा सधैँभरि सम्झिन पाइयोस्। यहाँहरू पनि सम्झिदिनुहोस् कि यसरी आफ्ना श्रमले र कतैबाट पनि फाल्तु समयलाई खेर नहालेर फाल्तु आय नगरेर जो उचित ढङ्गले प्राप्त भएको धनबाट सदुपयोग गर्न सक्ने यस्तै चाहिँ अरूहरू पनि बनुन् र यस्तै प्रेरणाहरूलाई दिइदिनु होला र त्यसको निम्ति यहाँहरूसँग यति सुनिदिनु भएकोमा कृतज्ञता व्यक्त गर्छु। मेरो भन्नु अरू केही छैन। कविता सुनौ हम। नमस्कार। म यहाँहरू समक्ष म त्यति साह्रो जान्ने त होइन, त्यही पनि एउटा सुनाउने रहर लाग्यो। मेरो कविताको शीर्षक छ प्रेम। क्रोध गरौँ कोसित शत्रु कोही छैन, क्रोध गरौँ कोसित शत्रु कोही छैन। ईर्ष्या गरौँ केका लागि प्रतिस्पर्धा यो होइन। लोभ गरौँ कुन कुराको मेरो केही होइन। मोह गरौँ कोसँग आफ्नो कोही छैन। कामको त के कुरा भावनासम्म छैन। काम क्रोध लोभ मोह मतदेखि टाढा डुबिरहेछु आनन्द सागर। प्रेम छ यो गाडा। प्रेम त पवित्र छ, यसमा विकार छैन। भक्ति पनि त प्रेम हो, अरू विकल्प होइन। त्यसैले सुखदेखि पनि म
मातिन्न, दुःख देखि पनि म आतिन्न। जीवनको रहस्य बुझिसके, त्यसैले म यो शरीरसित पनि गाँचिन्न। धन्यवाद। छोटो मिठो कविताको लागि, सारगर्भित कविताको लागि इन्दु पन्तज्यूलाई धन्यवाद। अब समाजको चाहिँ मसिनोसँग चिन्तन गर्ने व्यक्तित्व प्रदीप नेपाल। तर अहिले चिन्तनको खास काम छैन, मान्छे सबै थाके हुनाले म 10 मिनट 5 मिनट एउटा सानो कुरा म अनुरोध गर्न चाहन्छु। मैले वस्तु कुमार शर्मा नेपालजीको शुभ जन्मदिन दीर्घायु कामना गर्नुपर्ने, उहाँ स्वतन्त्रजीवी हामी सबैको चाहना हो। त्यो सबैको चाहना म यो माइक मार्फत वसुदेव कुमार शर्मा नेपालजीसँग पुर्याउन चाहन्छु। अर्को चाहिँ अघि नरेन्द्र पराशर तपाईँले बोल्न म सुनिरहेको थिएँ, तर गफ गर्न थाल्नु, मैले बोल्न थालेको छु। अघि नरेन्द्र पराशरले अरू सबै स्रष्टाहरूको परिचय दिँदा उहाँहरू हुनुहुन्थ्यो, उठेर नमस्कार गर्नुभएको थियो। दीक्षा चापागाईको बारेमा पनि उहाँले केही बोल्नुभएको थियो, तर दीक्षा चापागाई धेरै ढिलो आएको हुनाले उहाँले के सम्बोधन गर्नुभयो भन्ने थाहा भएन दीक्षाजीलाई। म चाहिँ नरेन्द्रजीको शब्दहरू दोहोऱ्याउन चाहन्छु, अलिकति थपिन चाहन्छु। यो अहिले काठमाडौँमा साललाल सहितको कतै बच्चा भेटियो भने पुलिसले सम्झिने केटी दीक्षा चापागाई। छोराछोरीले घरबाट निकालेर लाता हानेर नालीतिर बगाइदिया मान्छे बटुल्नु पऱ्यो भने त्यतिखेर दीक्षा चापागाई सम्झिन्छ। अनि उसले माग्ने पनि फेरि त्यस्तो छैन कि 1 बोरा चामल 50 मुठा साग। उनका छोरीहरू पनि आएका छन् जस्तो लाग्छ, हो दीक्षा? छोरीहरू पनि सँगै आएछन्। अनि यिनले हुर्काउने यिनी बच्चा बच्चीहरू योभन्दा सानो जति देखाएको थियो ट्याम्पोमा गएर यिनी बच्चा बच्चीहरूलाई यिनले हुर्काउने हुन्। र यिनको माया नगर नारायण पनि छ, जिन्सी सामानहरू दिनु र जान लाग्नु पनि मङ्सिरतिर त्यो ब्ल्याङ्केट भनिन्छ नि, कम्बल मङ्सिरतिर यिनी पसलसम्म जान्छन् यो ब्ल्याङ्केट माग्न। यो 2000 रुपियाँ हामीले पायौँ, यो पनि के खर्च हुने। त्यसैले अघि नरेन्द्रजीले भन्नुभएको थियो तपाईँ हामी सबैले सहयोग गर्नुपर्ने मान्छे हो दीक्षा चापागाई। म दोहोऱ्याउन चाहन्छु, जति सकिन्छ फेरि धेरै छैन, मलाई 1 लाख रुपियाँ चाहियो भन्ने कहिले भनिदिन्छन् यिनले। यिनलाई पैसा भनेको महिना दिन गुजार्ने हो। अहिले कति छन् तिमीसित बाबुआमा र छोराछोरी? 35 जना। अनि 25 जना बाबुआमा र छोराछोरी मान्छे तपाईँहरूले विभिन्न रङका देख्नुहुन्छ। म विशेष आग्रह गर्छु, यिनलाई हामीले सम्मान गऱ्यौँ र हामी सधैँ सहयोग गरौँ। दुःखको कुरो पनि म जानकारी गराउन चाहन्छु। यसलाई धेरै सहयोग गर्नुपर्ने कारण के छ भने त्यहाँ एकजना अनौठो हेरचाह हुनुहुन्छ कि यिनीहरूको छिमेकी, त्यो पर्खाल लाउँदा लाउँदै पर्खाल भत्काइदिने, छाना लाउँदा लाउँदै छाना भत्काइदिने। उहाँको कुनै बिरामी हो कि मान्छे त्यस्तै हो मलाई थाहा छैन। कोही जाता गयो, कोही सहयोगी गयो भने मारगाली गर्ने कि अब त्यो बोल्न नआउने शब्दहरू सबै सम्बोधन गर्ने, गाली गर्ने। र यिनलाई यिनको आमा बाबुको खास गरेर यिनको पिताजीले चाहिँ अब त बिहा नगर्ने भई तेरो अंश यहीँ चला लगा भनेर अंश पनि त्यहीँ हालिदिनु भएको छ। त्यही अंश भएको हुनाले एउटा सानो झुप्रो बनाउने भनेर लागेछ। त्यही एकजना हेरचाहको कारण सकेका छैन। जो साहित्यिक कर्मीहरू हुन्छ, जो खास गरेर म त यो न्याय सेवाका साथीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। मैले त बिजोग देखाएको छु, विशेष अनुरोध गर्न चाहन्छु, यिनलाई हामी सधैँभरि मुठी दान दिउँ कि भिक्षा। त्यो भिक्षा लिनुलाई गाह्रो लाग्दैन। अब 1 लाख रुपियाँ चन्दा दिएँ भने नि एकछिन दिन काम दिन्छु, त्यो पैसा कहाँ लगाउने भन्ने हुन्छ।
त्यो घर बनाउने काममा पनि सहयोग गर्यो। अहिले उनीबाट घोषणा गरिदिनु उनीको जाँदा म भित्रलाई दिन खोजिन्छु पैसा यो नरेन्द्र प्रकाशले हो यो टिमलाई सहयोग गर्ने आह्वान गरेर उहाँले नै गर्नु। अब मैले सक्नु भनेको सक्न मन लागेन। किरण पाठकले पनि फेरि 1000 रुपियाँ दिनुभएको छ, उहाँलाई पनि धन्यवाद। नरेन्द्रजीलाई पनि धन्यवाद किनकि उहाँले माग्नु भएको थियो पहिले आफै दिनुभयो। अब सिधै मैले सिध्याउन पाउँदैन क्या, यहाँ पछाडि एकजना सिध्याउने मान्छे देखेँ विदाई गीत गाउने। अनि विदाई गीत पैसा तयार गर्ने। सबैजनालाई मेरो नमस्कार। म दीक्षा चापागाई। अहिले मैले बेबारी मेरो घर ताप्लेजुङ जिल्ला फुलबारी गाविस हो र म काठमाडौँ आएको अहिले 14 वर्ष भयो। 2 वर्ष कम्प्युटर सिकेँ। 2 वर्ष कम्प्युटर सिकेपछि कम्प्युटर सिक्न आउने जाँदाखेरि बाटोमा देखिएका बेबारी बुढाबुढीहरू, फोहोरको थुप्रोमा बच्चाहरू त्यतिकै लडी परेको, फोहोर घाम पानी केही नभनिकन रात दिन बाटोमा देखेको त्यो विभत्स दृश्य देख्न नसकेर मैले तिनीहरूलाई त्यही फोहोरको थुप्रोबाट उठाएर लिएर गएर लाजिमबाटमा एउटा कोठा भाडामा लिएर त्यहाँबाट मैले चाहिँ यो बेवारी मान्छेहरूको सेवा गर्न सुरु गरेको। 1 जना 2 जना 3 जना हुँदै हुँदै अहिले चाहिँ हामी 35 जनाको। पतिदाले पनि भन्नुभयो म भर्खरै देखिन्छु, तर मेरो श्रीमान बेगरका 35 जना छोराछोरीहरू छन् र 6 महिनादेखि लिएर गएर 106 वर्षसम्मको वृद्धले मलाई मम्मी भनेर बोलाउँदाखेरि एकदम म आफूलाई खुसी महसुस गर्छु। मैले चाहिँ अहिले हामी धापसी स्थित एउटा सरकारी टवरमा बसेका छौँ। बर्खाको पानी सबै कोठाभित्र पस्ने भएको हुनाले गर्दाखेरि हामीले अस्ति भर्खर मात्रै सिमेन्टी कोहीबाट बालुवा कोहीबाट चाहिँ इँटाहरू भेला पारेर त्यो पानी छेक्नको लागि सानो पर्खा लगाएको। त्यही मेरो छोराछोरीहरू पढ्ने 22 जना छोराछोरीहरू पढ्ने स्कुलको हेडमास्टरले आएर सबै आएर पुरा बाङ बुङ भत्काएर पिटेर जानुभयो। मलाई अब यो दुःखद खबर तपाईँहरूलाई मैले सुनाउनै पर्छ होइन। अनि मैले केही पनि भनिनँ, तपाईँले यसको चाहिँ कुनै दिन महसुस गर्नु पर्ला भनेर भने। मैले मात्र उहाँलाई के भने भनेदेखि जिन्दगीमा कुनै दिन म बाँचिरहेँ या तपाईँ बाँचिरहनु भयो भनेदेखि तपाईँलाई छोराछोरीले हेरा गरेर मैले यही आश्रममा ल्याएर तपाईँलाई पाल्नु चाहिँ नपरोस्, त्यस्तो दिन नआओस् भन्नु। अनि त्यो पर्खा पनि त्यतिकै छ अहिले। मैले त्यसको बारेमा फेसबुकमा उहाँले भत्काउँदै गएको फोटोहरू अनि भिडियोहरू खिचेको थिएँ, कतिपय फोटोहरू मैले फेसबुकमा पनि हालेको थिएँ। अनि यो एकदम दुःखद हो। मैले चाहिँ मेरो चाहिँ इच्छा, मैले सारा जिन्दगीभरि म बाँचुन्जेल मैले के प्रण गरेको छु भने जति पनि बेवारी बुढाबुढीहरू, बच्चाहरू कुनै जातपात धर्म कुनै उमेर नबनिकन बाटोमा लडेको जतिलाई ल्याउँ, नुहाइ गर्ने, खाना लाउन दिउँ, बस्न दिउँ भन्ने मेरो यो प्रण हो। र म त्यहाँबाट लडाए पनि पर्खा लडाए पनि मेरो मन मेरो भावना लडाएको छैन। त्यही भएर म तिनीहरूलाई सेवा निरन्तर रूपमा गरिरहनेछु। र म यहीँबाट के भन्न चाहन्छु भने हाम्रो चाहिँ आदरणीय दाई नेता पनि हुनुहुन्छ र उहाँ एकदम कमलो मन, धनको धनी नभए पनि मनको धनी हुनुहुन्छ र उहाँ चाहिँ सरकारसँग पनि रिलेटेड मान्छे हुनुहुन्छ, उहाँ राजनीतिक मान्छे पनि हुनुहुन्छ। उहाँको पार्टी अहिले सरकारमा पनि इन्भल्भ भएको हुनाले कृपया प्लिज हामीलाई छानो दिनुहोस्, हामीलाई छानोको मात्रै व्यवस्था गर्नुहोस्। बाटोमा लडेको जतिलाई, बाटोमा जति पनि बेवारी बुढाबुढी, म भर्खरको भन्दिनँ, बच्चा भन्दिनँ, कुनै जात भन्दिनँ, कुहिएको भन्दिनँ, किरा परेको मान्छे भन्दिनँ, लगेर मैले उनीहरूको दिशा पिसा सोडेर पालिनँ भनेदेखि मलाई त्यतिखेर कारवाही गर्नुहोस्। र प्लिज हामीलाई छानो दिनुहोस् भन्न चाहन्छु। ती बेवारी 35 जना बुढाबुढीहरू अहिले हामी चाहिँ दिनरात रोएर बसिरहेका छौँ। सरकारले बनाएको घर हो, सरकारी जग्गा हो, तर त्यो एउटा विद्यालयले हामीलाई यस्तो गरेको छ, दिनरात पकाएको खानेकुरा पोखाइदिने, बच्चाहरूलाई
पिट्ने, हाम्रो चिया खाने गिलासहरू फुटाइदिने, हामीलाई अपशब्द बोल्ने, अब म अर्को खुट्टा धोएर बस्ने मान्छे, अर्को दिशा पिछा सोरेर बस्ने मान्छेलाई आएर हातपात गर्ने, मैले एकमुठी कपाल उठेर लिएर गएको थिएँ। मलाई अचम्म लागेर आयो। अब समाजमा अनेक किसिमको मान्छेहरू बस्छन्, यो संसारमा धेरै किसिमको मान्छेहरू बस्नुहुन्छ। त्यसको लागि म उहाँलाई एटलिस्ट थ्याङ्क यू भन्न चाहन्छु होइन। र अहिलेसम्म हाम्रो सामाजिक संस्थामा यो 10 वर्षको अन्तरालमा धेरै मान्छेले देश विदेशबाट संसारभरिको धेरै मान्छेले आएर एकछाक खाना खुवाउनुभयो, उनीहरूलाई उपचार गर्नको लागि, औषधि उपचारको लागि, यो पुरस्कारमा उनीहरूको लागि खर्च गर्नेछु। र यसरी हजुरहरूले यस्तो किसिमको सम्मान गरेर यसरी हामीलाई बोलाइदिँदा, यसरी चाहिँ हामीलाई विचारको राख्ने अवसर दिँदाखेरि एकदम चाहिँ त्यो खुसी महसुस हुन्छ। एकदम म यसको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक नमस्कार। सर्वप्रथम मेरो आदरणीय हजुरबा, उहाँको आज शुभ जन्मदिन परेको छ। यसै शुभ जन्मदिनको अवसरमा म उहाँलाई शुभ जन्मदिनको हार्दिक र मेरो हातमा एउटा सूचना आएको छ। साहित्य सम्वर्धन द्रष्टा सम्मान हरिहर शास्त्री सावित्री देवी साहित्य पुरस्कार विश्वज्योति सेवा सम्मान वैजयन्ती स्रष्टा सम्मान तथा पुस्तक लोकार्पण समर्पण समारोहमा उपस्थित हुनुहुन सादर अनुरोध गर्दछौँ। साहित्य सम्वर्धन केन्द्र तथा शब्दार्थ प्रकाशन। र मैले एउटा कविताद्वारा यहाँहरू सम्पूर्णको विदाय गर्ने अनुमति चाहन्छु। मलाई किन पैसा लिएको भन्दै एउटा नामै छोडेको मैले सुशीला बेदर्जीको गाली गर्न हाँसिनु भएको छ। कविता यस प्रकार छ। हजुर हो यतिका छिन धैर्यले सुखुस कर्म तजिकन स्थैर्यले बसिदिने गुण निम्ति कृतार्थ छौँ। पछि परेपछि फेरि पुकार्दछौँ। अब त के सबको घर घोषणा नजिक नै पनि के हुन सक्छ र दिनुभयो यतिका विधि हौसला किन विभीषण नै त सकिन्छ र अब सक्यौँ सब भन्नु हुँदैन रे अलिकता जलपान छँदैछ रे त्यतिसकेपछि चाहिँ बिदा दिन हजुर हो अनुबन्धित छौँ पुनः हजुर हो अनुबन्धित छौँ पुनः हजुर हो अनुबन्धित छौँ पुनः। धन्यवाद। अब मैले आजको कार्यक्रम सम्पन्न भयो, सभा विसर्जन भयो। उतातिर हामीले सानो एउटा जलपानको व्यवस्था गरेका छौँ। पहिले छोडेर हो र के गर्दै अहिले त्यही आफ्नो प्राइभेट एडिटिङ रुमहरू छ, भिडियो बनायो बस्यो।
पर्दा ठ्याक्कै मैले